भगवती चौधरीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरू माथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 9 मिनट। सम्मान्य सभामुख महोदय, आज महिला वन युवा शहरी मन्त्रालय छलफलको मन्त्रालय अन्तर्गतको छलफलमा खर्च कटौती छलफलमा भाग लिइरहँदाखेरि म महिला मन्त्रालय अन्तर्गत सम्मान्य सभामुख महोदय भन्न चाहन्छु। महिला मन्त्रालयले सरर बुकलेट पढ्दा वार्षिक विनियोजनको मन्त्रालय अन्तर्गतको बजेट पढिरहँदाखेरि पुँजीगत खर्चमा मेसिनरी खरिद, फोटोकपी खरिद अथवा यस्तो खरिद हो, कुनै परियोजनाहरू ठुला खालको परियोजना छ भने परियोजना अपरेटको लागि हुनसक्ला अन्य मेसिनरी खरिद गर्नुपर्छ भन्ने कुराहरू राख्नु पर्थ्यो। तर मलाई लाग्छ नेपाल सरकारको सरकारले ल्याएको बजेटमा 3,86 करोड पुँजीगत खर्च कतै यसै गरी त त्यो पुँजीगत खर्चहरू खर्चियो भने हाम्रो देश नेपाल बनाउने कुरा गर्छौँ, समृद्ध बनाउने कुरा गर्छौँ, विकास गर्ने कुरा गर्छौँ, यो ऱ्यापिडली विकास अथवा द्रुतगत विकास हुन सक्छ। सभामुख महोदय, त्यसो भएको हुनाले महिला मन्त्रालय अन्तर्गत यसरी सरर भन्दै जाँदाखेरि अब केही कुराहरू छन् जस्तो नेपालटार, तनहुँ, आबु खैरेनीमा र भक्तपुर कास्की बाँके जस्ता जिल्लाहरूमा 11,36,00,000 बराबरको ज्येष्ठ नागरिक होम अथवा महिला आश्रय होमहरू त्यसरी बनाउने भन्ने कुरा गरेका छ। यो सँगसँगै मैले के भन्न चाहन्छु भने गत वर्षको बजेटभन्दा यो वर्ष केही नभए हामी 10 करोड हाराहारीको हाराहारीको बजेट यस वर्ष चाहिँ थप भएको छ महिला मन्त्रालय। तथापि पनि त्यो महिला मन्त्रालयले 7 वटा प्रदेशमा यस्तै आबु खैरेनी जस्तो महिला होमहरू, सेफ हाउसहरू, महिला सुधार गृहहरू, बाल सुधार गृहहरू बनाउने कुरा किन बजेटमा सम्बोधन गरिएन सभामुख महोदय? त्यसै गरी जेन्डर अडिट, सरकारी कार्यालयहरूमा जेन्डर अडिटको कुरा गरे, सरकारी कार्यालयमा किन जेन्डर अडिटको कुरा गर्ने? यो अलरेडी जेन्डर, त्यहाँ जेन्डरको कुराहरू केही महिला सहभागिता, पुरुष सहभागिता, अन्य खालको सहभागिता त्यो भएकै अवस्थाहरू हुन आउँछ। मैले भन्छु यो जेन्डर अडिटको कुरा 753 पालिकामा अथवा प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा हुनुपर्छ भन्ने कुराहरू यसमा बजेटले सम्बोधन गरिनु पर्दथ्यो सभामुख महोदय। अर्को कुरा, हाम्रो जिल्ला मा पनि त्यस्ता बाल सुधार गृहहरू, सुधार गृह भन्दा पनि बाल गृहहरू छन्, महिलाहरूलाई अवरुद्ध महिला अथवा बाटो सडक पेटीमा यत्तिकै घुमिरहने अथवा दिमाग बिग्रेको, मगज बिग्रेको त्यस्ता दिदी बहिनी अथवा बालबालिकाहरू छन् भने तिनीहरूलाई लगेर त्यस्तो राख्ने माया घर छन्, हामीले त्यस्ताहरूको लागि पनि बजेटमा सम्बोधन गरिदिनुहोस् भनेर हाम्रा लेटर प्याडमा त्यसरी पठाएको, मान्यजीहरूले पठाएको अवस्थाहरू थियो, तर त्यो कुराहरूमा बजेटले सम्बोधन गरेको अवस्था छैन। तथापि पनि म भन्न चाहन्छु यो हाम्रो देशको प्रमुख क्षेत्र जिडिपीमा कन्ट्रिब्युट गर्ने कुराहरू कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग क्षेत्र, अन्य क्षेत्र भए तापनि महिलाहरू भनेको, यो महिला बालबालिका मन्त्रालय भनेको 51% महिला, 8%भन्दा बढी ज्येष्ठ नागरिक, 11%भन्दा बढी बालबालिका भएको र यौनिक अल्पसङ्ख्यक अपाङ्गता भएको व्यक्तिको क्षेत्र, संवेदनशील क्षेत्र भएको हुनाले कि त यो मन्त्रालयले राख्दाखेरि त्यस्तो संवेदनशील क्षेत्रलाई संवेदनको आधारमा यसको बजेटले सम्बोधन गरिनु पर्दथ्यो। अपाङ्गता भएको व्यक्तिको विषयमा भनेको छ अपाङ्गता ग्राम बनाउने, अरे कस्तो अपाङ्गता ग्राम बनाउने, कस्तो अपाङ्गता ग्रामको लागि त्यहाँ व्यवस्थापन गरेको छ बजेटमा? अपाङ्गता भएको व्यक्तिलाई रोजगारी सिर्जना गरौँ न,
उनीहरू रोजगारी सिर्जनाको लागि बजेट छुट्याउँ, उनीहरूको स्किल डेभलपमेन्टको लागि बजेट छुट्याउँ। 111 स्थानीय पालिका, 100 स्थानीय पालिकाहरूमा उद्यमशीलताको सशस्त्र अनुदान वितरण गर्ने भने बजेटले सम्बोधन गर्यो। 111 पालिका मात्रै छन् सभामुख महोदय, हामीसँग 753 पालिकाहरू छन् जो बट्टममा छ। सेवाग्राहीहरू महिला विपन्न गरिब र महिला हिंसामा पर्ने, चेलीबेटी बेचबिखनमा पर्ने र महिला ओसार पोसार हुने, छाउपडी हुने देखि बोक्सीको आरोप अहिले पनि दिशा खुवाउने कामहरू त्यो गाउँ गाउँमा भएको छ, कुनै सहरमा भएको छैन सभामुख महोदय। त्यसकारण यो बजेटहरू 753 पालिकामा जानुपर्छ भन्ने मेरो मान्यता हो सभामुख महोदय। अर्को कुरा, यो मन्त्रालयले ज्येष्ठ नागरिकको कुरामा ज्येष्ठ नागरिकको होम बनाउने कुराहरू गरेको छ, केही प्रदेशहरूमा गरेको छ, तर म भन्छु 7 प्रदेशमा यस्तो ज्येष्ठ नागरिक होम हुनुपर्दछ। त्योभन्दा बढी हामी पालिका पालिकामा कुनै एकदम पार्टिकुलर गोर्खा र चितवन र मुगुत अथवा कता त्यस्तो जिल्लाहरूमा राख्नुभन्दा पनि एउटा चाहिँ मापदण्ड तोकेर हामी प्रादेशिक स्तरमा यसरी गऱ्यौँ भने पक्कै पनि त्यस्ता ज्येष्ठ नागरिकहरू जो छुटपुट अथवा छोराछोरी नभएका अथवा उनलाई रेखदेख गर्न नसकेको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ, राज्य उसको अभिभावक हुन्छ भन्ने कुराहरूमा राखिनु पर्दछ भन्ने कुराहरू आउनु पर्थ्यो सभामुख महोदय। तर त्यो कुरा यो बजेटले सम्बोधन गरेको अवस्था छैन। यो मन्त्रालयले हुन सक्ला यो बजेट, यो देशको बजेटको 0.09% मात्रै छुट्याएको छ। म भन्छु यो मन्त्रालयलाई साँच्चीकै डम्पिङको रूपमा अथवा थोत्रेको रूपमा राखेको छ। कर्मचारीहरूलाई तालिम, सेमिनार, गोष्ठी, बैठक अथवा कन्फ्रेन्स यस्तोमा भाग लिनको लागि मात्रै बजेट खर्चिने हो कि सेवाग्राही तल भएको साँच्चीकै उत्पीडित जनताहरूलाई सेवाग्राहीलाई क्लाइन्टेललाई वितरण गर्ने कुराहरू आउँछ सभामुख महोदय। त्यसकारण म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय को यो खर्च कटौतीको विधेयकमा खर्च कटौतीमा चाहिँ यो मन्त्रालयको विनियोजन गरेको बजेटको खर्च कटौती अहिले त सबैले सानो सानो 1 रुपियाँ भने बोक्दैन, रुपियाँमा कोइन चाहिँ बोक्छन्, तथापि पनि रुपियाँ बोक्दाखेरि 5 रुपियाँदेखि माथि बोक्छन्। त्यसो हुँदाखेरि म भन्छु सभामुख मार्फतबाट यो मन्त्रालयको सम्पूर्ण बजेटहरू कि त 753 पालिकामा स्थानीय स्तरमा पठाइयोस्, जसले गर्दाखेरि सेवाग्राहीले क्लाइन्टेलले पाओस्, त्यो उपभोग गरोस् र साँच्चीकै महिला उत्थान गर्ने हो, महिलालाई सिप विकास गर्ने हो भने हामी महिलालाई उद्यमी बनाउने कुरा गरेका छौँ। हामी पर्यटन वर्ष भनेर 10 वर्षको योजना राखेका छौँ नीति तथा कार्यक्रममा, भनेपछि त्यो उद्यमी बनाएर त्यस्ता पर्यटकहरू निम्त्याउनको लागि त्यो होटल उद्यमी हुनसक्छ अथवा साना उद्यमी हुनसक्छ, महिला सिप विकासमा खर्च गराउने कुराहरू कम गरेर यता हामी कर्मचारीको लागि मेसनरीमा गाडी घोडा खरिदको लागि, जबकि राज्य अहिलेको सरकारको बजेटले हामी गाडी घोडा खरिद गर्दैनौँ, अन्यत्र त्यस्ता विलासिता चिजहरूमा खर्च गर्दैनौँ भन्ने कुरा नीति कार्यक्रममा ल्याएको छ। तर बजेटले सम्बोधन गर्ने कुरामा त्यस्ता मेसनरीदेखि लिएर गाडी घोडा खरिद गर्ने कुरा ल्याएको छ सभामुख महोदय। त्यसो भएको हुनाले सबभन्दा रानो सानो रुपियाँ बोक्ने कुरा 5 रुपियाँ हो, त्यसो भएको हुनाले सबै पैसा चाहिँ 753 पालिकामा पठाएर 5 रुपियाँ मात्रै यो बजेटलाई खर्च कटौती गरेर यो विनियोजनलाई 5 रुपियाँ मात्रै कायम गरेर त्यसरी कटौती गरियोस् भने म सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित सरकारवाला सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै मैले फेरि पनि अलिकति केही कुरा थप्नै मन लाग्यो, राज्यले 12,40,62 करोड राजस्व उठाउने कुरा गर्दछन्, तर 12,48,62 अर्ब पैसा उठाउने सेक्टरहरू के हो त? राज्यको सेक्टरहरू, राज्यको सेक्टर अत्यधिक जिडिपीमा कन्ट्रिब्युट गर्ने कृषि क्षेत्र, अत्यधिक जिडिपीमा कन्ट्रिब्युट गराउन सक्ने हामी यदि बनाउन सक्यो भने टुरिज्म डेस्टिनीहरू हो, अत्यधिक त्यसरी नै हामी बनाउन सक्यो भने औद्योगिक क्षेत्रहरूलाई यहीँ भएको चिजबिजहरूलाई, रुग्न भएको चिजबिजहरूलाई उकासेर राम्रो बनाएर त्यसमा बजेट मार्फत सम्बोधन गरेर सबैलाई न्यायोचित हुने गरी
सबैलाई बराबर हुने गरी कम्तीमा एउटा मापदण्ड तोकेर सबै पालिका सबै जिल्ला सबै प्रदेशलाई छुने गरी अथवा माननीयहरूले जे कुरा ल्याउँछ साच्चिकै त्यहाँको यथार्थ वस्तुस्थितिमा ल्याउँछ। त्यहाँको मन्त्रीहरू कुनै एउटा ठाउँ र कुनै एउटा क्षेत्र भूगोलको हुनसक्छ, उहाँले एउटा भूगोलसँग परिचित हुनसक्छ तर समग्र देशको भूगोलसँग परिचित हुन सक्दैन। त्यसो भएको हुनाले सभामुख महोदय समग्र रूपमा न्यायोचित छैन यो बजेट विनियोजन। त्यसो भएको हुनाले सम्पूर्ण रकमहरू कटौती गरेर 5 रुपियाँ मात्रै कायम गरियोस् भनेर मेरो प्रस्ताव रहेको छ सभामुख महोदय। धन्यवाद।